बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि यही मूल नारा लिएर गाउँ गाउँ पुगेको एनआईसी एसिया बैंकले साथीकै राम्रो सम्पत्ति हडप्ने गरेको तथ्य खुलेको छ। अनेकौं कानूनी तिक्दम गरेर व्यवसायी सुधीर बस्नेतको जग्गा हडपेसँगै बैंकको करतुत खुलेको हो। बैंकले अहिले ओरिएन्टल बिल्डर्सका सञ्चालक समेत रहेका बस्नेतको 24 रोपनी 19 आना जग्गा कब्जा गरेर उनलाई घर्न घाटको बनाएको छ। उनीहरू माडेहरू सञ्चालक हो, उनीहरूलाई के भने दादागिरी, उनीहरूले बसिरहे भन्छन् हम हमारा पकेट में यार प्रधानमन्त्री हम अपना पकेट में रखते हैं, अदालत हम अपना पकेट में रखते हैं, प्रशासन हम अपना पकेट में रखते हैं, हमें क्या है भने भने भन्छ, नै देंगे हम क्या है भने भन्छ, हाम्रो बनाई के थियो हामीले दुई जो के लेऊ के देऊ त्यति मात्रै हो भनेको, हामीले लिनु पर्यो के दिनु पर्यो भने बैंकको काम भन्ने भन्ने बेला साथी पनि भन्ने बैंक बेकुफ हो त्यो बैंक त म त बेकुफ भन्छु, त्यस्तो पनि साथी हुन्छ मान्छेलाई अप्ठ्यारो परे बेला चाहिँ रेट्ने रेटेर चाहिँ नि त्यो साथी भन्ने। बस्नेत परिवारका अनुसार काठमाडौँको धापासी क्षेत्रमा अहिले जग्गाको मूल्य प्रति आना 45-50 लाख रुपियाँसम्म पर्छ। जस अनुसार धितोमा राखेको 24 रोपनी 9 आना जग्गाको मूल्य 2 अर्ब भन्दा बढी पर्न आउँछ। बस्नेतले बैंकबाट जम्मा 14 करोड ऋण लिएका थिए। त्यही ऋणलाई आधार बनाई बैंकले विभिन्न हत्कण्ड अपनाएर 2 अर्ब बढीको जग्गा कब्जा गरेको छ। पैसा तिर्दिन भने बैंकको पैसा तिर्दैन कसैले, सामा ब्याज तिर्छु बाबा मेरो सम्पत्ति मलाई फिर्ता दियो भन्दा दिनुपर्छ पर्दैन भन्नुहोस् त, मर्गेज राखेको चिज फिर्ता दिनुपर्छ पर्दैन, ब्याङ्कले यो बेलामै अप्ठ्यारो परे बेला ल ठिक छ तपाईँलाई सहयोग गरौँ त भनेर सहयोग गरौँ त कता कता प्रपर्टीमा धावा धावा बोल्ने 15-20 जना गार्डहरू राखेर चाहिँ तपाईँको चाहिँ नि दादागिरी गर्ने, एनआइसीको तपाईँ कुन चाहिँ छवि राम्रो छ ल भन्नुहोस् त, जहाँ पनि उसले चाहिँ त्यो लोन दिएको छ त्यहाँ चाहिँ उसले गार्ड पठाएर मान्छेलाई तङ गरेर हैरान पारेर चाहिँ त्यो प्रपर्टी खाइरहेको छ। यो मारवाडीहरूको नियतै खराब छ तपाईँको, म बार बार भन्छु यो सरकार मरेको सरकार भयो, सरकारले पनि हेर्नुपर्ने कुराहरू हो, हेर्दै हेर्दैन। एनआइसी एसिया ब्याङ्कमा चाहिँ कसैले पनि पैसा नराखोस्, नेपालीहरूलाई सखा बनाउनु लाग्छ यसले। यता जग्गा कब्जाको मुद्दा अदालतमा विचाराधीन समेत छ, तर पनि बैंकले अहिले ठूलो संख्यामा सुरक्षा गार्ड राखेर त्यो जग्गामा भवन निर्माण गरिरहेको छ। यो विषयमा एनआइसी एसिया बैंकसँग प्रश्न गर्दा क्यामेरामा बोल्न नमान्ने बैंकका अधिकारी अर्जुन खनियाले यो स्वाभाविक प्रक्रिया भएकाले जग्गा र संरचना अब बैंकको भएको दावी गरे। 14 करोड ऋणबाट अरबौंको जग्गा गुमाएपछि बस्नेत परिवार यति बेला न्यायका लागि हार गुहार गरिरहेका छन्। अब तपाईँ पनि एनआइसी एसिया बैंकमा आफ्नो सम्पत्ति धितो राखेर ऋण लिँदै हुनुहुन्छ भने होस पुर्याउने बेला आएको छ, किनकि धितोमा राखेको तपाईँको जग्गा मन पर्ने बित्तिकै एनआइसी एसिया बैंकले कानुनी तिक्दम अपनाएर जुनसुकै बेला पनि त्यो जग्गा जफत गर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सन्तोष चन्दका साथ अमृत ढकालको रिपोर्ट।